मेरो सम्पूर्णमा मेरो न्यानो अभिवादन। जय मसीह। नमस्ते। परमेश्वरले मानव जातिलाई प्रेम गर्नुहुन्छ र कसरी प्रेम गर्नुहुन्छ यो विषयमा धेरैलाई थाहा नहुन सक्छ। हामी बाइबल परमेश्वरको वचनबाट केही कुराहरू एकदमै छोटोमा हामी हेर्नेछौँ। परमेश्वरले मानव जातिलाई प्रेम गर्नुहुन्छ हो, कसरी हामी यो विषयमा यो कुरालाई हामी पक्का गरी थाहा गर्न सक्छौँ त भन्ने विषयमा यहाँहरूको बिचमा प्रियहरू रोमी 5को 8 पदले यसरी भन्दछ। बाइबलमा यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। परमेश्वरको प्रेम उहाँकै आफ्नै एउटा अद्वितीय र व्यक्तिगत प्रेमको विषय प्रियहरू यो चाहिँ है, र उहाँको आफ्नै एउटा परमेश्वरको प्रेम उहाँको आफ्नै अद्वितीय र व्यक्तिगत प्रेम हो है। यो अरू कसैबाट आएको प्रेम होइन, तर उहाँको आफ्नै निजी स्वभावबाट उत्पन्न भएको प्रेमको कुरा हो प्रियहरू है। त्यसैले परमेश्वरको प्रेम अत्यन्तै सुन्दर र पवित्र छ, पवित्र छ, अत्यन्तै अपरिवर्तनीय छ, अत्यन्तै यो चाहिँ निस्वार्थ छ प्रियहरू, अत्यन्तै चोखो छ, निर्मल छ, सिद्ध छ प्रियहरू। फेरि पनि म भन्दछु कि परमेश्वरको आफ्नै स्वभावबाट उत्पन्न भएको प्रेम हो। उहाँलाई कसैले सिकाइराख्नु, उहाँलाई कसैले बताइराख्नु, कसैले उहाँलाई अराइराख्नु पर्ने, कसैले उहाँलाई चाहिँ सल्लाह दिनुपर्ने उहाँलाई त्यो आवश्यक छैन प्रियहरू। उहाँ आफैमा बुद्धिको परमेश्वर हुनुहुन्छ, आफैमा उहाँ चाहिँ अद्वितीय पराक्रमी, उहाँ चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ, सर्वसम्पन्न परमेश्वर, सर्वशक्तिमानको परमेश्वर। उहाँ आफैमा बुद्धिका परमेश्वर। उहाँलाई कसैले सिकाइराख्नु पर्ने, उहाँलाई कसैले बुद्धि ज्ञान, उहाँलाई सल्लाह सुझाव दिइराख्नु पर्ने, उहाँलाई चाहिँ सिकाइराख्नु पर्ने, उहाँलाई त्यो कसैले पनि उहाँलाई त्यो आवश्यकता पर्दैन प्रियहरू। उहाँ आफैमा उहाँ बुद्धिका परमेश्वर हुनुहुन्छ, आफैमा उहाँ व्यक्तिगत नितान्त उहाँ चाहिँ प्रेमले भरिपूर्ण परमेश्वर हुनुहुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि परमेश्वरले प्रेम गर्नुभएको हो भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। उहाँसँगै रहनको लागि हामीलाई प्रेम गर्नुभएको हो, अनन्तको लागि स्वर्गीय सहरमा अनि उहाँको साथमा रहनको लागि हामीलाई प्रेम गर्नुभएको हो। परमेश्वर पिताले हामीलाई उहाँले आफ्नै एकलौटे पुत्र दिनुभएको हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ प्रियहरू। र विशेष गरी परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ अनि र प्रेम गरिसक्नु भएको छ, अनि प्रेम साँच्चै नै उहाँले प्रेम गर्नुभएको छ, शब्दले होइन। अनि उहाँले चाहिँ आफ्नो कामद्वारा प्रमाणित गरिसक्नु भएको छ। अनि प्रियहरू, योभन्दा ठुलो कुरा हाम्रो लागि अरू कुनै पनि छैन। अरू कुनै पनि यो बाहेक अर्को कुनै पनि उहाँको प्रेम, उहाँले गर्ने प्रेम यही नै हो प्रियहरू, अर्को कुनै पनि विकल्प छैन। उहाँले हामीलाई प्रेम गरिसक्नु भएको छ। उहाँले शब्दले मात्र होइन, उहाँले लिखित अक्षरले मात्र होइन, लिखित वचन, परमेश्वरको वचन लिखित अक्षरले वचनले मात्र होइन, तर कामले उहाँले पुरा गरिसक्नु भएको छ। क्रुसबाट उहाँले हामीलाई त्यो प्रेम देखाउनु भयो, प्रमाणित गर्नुभएको छ। काम नलाग्ने अयोग्य तुच्छ हामी मानिसलाई, हामी जस्तो एउटा काम नलाग्ने अयोग्य पापी अधर्मी जस्तो हामी जस्तो एउटा मानिसलाई, व्यक्तिलाई उहाँले प्रेम गर्नुभयो प्रियहरू। उहाँले कति ठुलो मूल्य चुकाउनु पर्यो प्रियहरू, उहाँले कति ठुलो मूल्य चुकाउनु पर्यो प्रियहरू। हामी जस्तो अयोग्य व्यक्तिलाई, हामी जस्तो तुच्छ नलायक घृणित पापी घिनलाग्दो हामी जस्तो व्यक्तिलाई उहाँले कति धेरै वास्ता गर्नुभयो। हामी घुर्यानमा फालेको एउटा कसीगर जस्तो एउटा व्यक्तिलाई टिपेर त्यो स्वर्गीय स्थानमा हामीलाई बसाल्नका लागि उहाँले कति धेरै कष्टित एउटा दुःखको बाटो भएर उहाँ चाहिँ जानुभयो हाम्रो लागि प्रियहरू। हामीलाई
बचाउनका लागि, हाम्रो निम्ति हामीलाई प्रेम त्यसरी देखाउनु भयो प्रियहरू। अनि साँच्चै नै उहाँले हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई त्यो त्यसरी प्रेम देखाउनु भएको छ। अत्यन्तै ठुलो मूल्य चुकाउनु भयो प्रियहरू। परमेश्वरकै बराबरी भएर पनि, परमेश्वरको प्रतिबिम्ब भएर, एउटा परमेश्वरकै स्वभाव र प्रतिरूपमा हुनु भएर पनि येशू ख्रीष्ट साँच्चै नै हाम्रो लागि होचिनु भयो, हाम्रो लागि उहाँ चाहिँ मृत्युसम्म उहाँ चाहिँ जानुभयो प्रियहरू। उहाँले हाम्रो लागि सबै ठुकाइ, भनाइ, तिरस्कार, निन्दा, सबै कष्ट, ती चोटहरू सहनु छ। क्रुसबाट हामीलाई प्रेम देखाउनु भयो, प्रकट गर्नुभयो। तपाईँ र मलाई कति महान उहाँको प्रेमले प्रेम गर्नुभएको छ प्रियहरू। प्रेम परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामी सबै बाँचौँ भनेर उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो। यूहन्ना 3:16 के भन्दछ त? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। फेरि पनि म भन्दछु कि परमेश्वरले हामीलाई प्रेम गरिसक्नु भएको छ, शब्दले होइन तर उहाँले आफ्नो कामले प्रमाणित गरिसक्नु भएको छ। उहाँले आफ्नो कामद्वारा, शब्दले मात्र होइन, कामद्वारा प्रमाणित गरिसक्नु भएको छ। आफ्नो एकलौटे पुत्र दिएर। यूहन्ना 3:16 के भन्दछ त भन्दा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हो, यही हो तपाईँ र मेरो लागि उहाँले प्रेम गर्नु भएको अर्थ। यही हो कि परमेश्वरले उहाँसँगै हामी रहौँ भनेर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, आफ्नै एकलौटे पुत्र दिएर यो संसारमा पठाउनु भएर। अनि साँच्चै नै ख्रीष्ट हाम्रो लागि, हाम्रो पापको लागि परमेश्वरसँग मिलापमा हामीलाई लानको निम्ति, हामीलाई योग्य, उहाँ परमेश्वर पिताको अगाडि सामुन्ने हामी उभिन योग्य हुनका निम्ति हामीलाई साँच्चै हाम्रो लागि, हाम्रो पापको लागि प्रायश्चित बलिदान उहाँले गर्नुभयो, आफैलाई क्रुसमा दिनुभयो। के भन्न चाहन्छु भने अन्तिममा परमेश्वर तपाईँ र मेरो जीवनमा आउन चाहनुहुन्छ अनि उहाँले हामीलाई उहाँको प्रेम प्रकट गरिसक्नु भएको छ, देखाइसक्नु भएको छ कि उहाँले हामीलाई कति महान, चोखो, त्यो निर्मल, पवित्र, स्वच्छ, अनकन्डिसनल लभ, कुनै पनि शर्तरहित त्यो प्रेमले हामीलाई प्रेम गरिसक्नु भएको छ। अनि त्यो प्रेममा हामी डुब्न चाहँदछौँ, हामी त्यो प्रेममा हामी आनन्दित हुन चाहँदछौँ, हामी रमाहट गर्न चाहँदछौँ भने अनि साँच्चै नै हामी उहाँमा त्यो प्रेममा रहेर हामी जिउन चाहँदछौँ। मलाई तपाईँको खाँचो छ, तपाईँको प्रेमले मलाई ढाक्नुहोस्, अँगाल्नुहोस्, मलाई लिनुहोस्, मलाई ग्रहण गर्नुहोस्, मेरो जीवनमा म तपाईँलाई अपनाउँछु, म काम नलाग्ने, म पापी, म तुच्छ व्यक्ति हुँ भनिकन अनि साँच्चै नै हामी उहाँलाई ग्रहण गर्छौँ भने प्रिय, हामी साँच्चै नै उहाँको प्रेमलाई हामी थाहा गर्न सक्छौँ। त्यो क्रुसबाट हामीलाई प्रेम गर्नुभयो, क्रुसमा उहाँ हाम्रो लागि, तपाईँ र मेरो लागि त्यो प्रेम कति महान, त्यो प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा उहाँले क्रुसबाट देखाउनु भयो। अनि हामी उहाँको प्रेममा हामी रहौँ, उहाँको प्रेमलाई हामी थाहा गरौँ, उहाँको प्रेमलाई हामीले महसुस गरौँ। एकपटक तपाईँहरूले आँखा चिम्म गरेर एकचोटि उहाँको त्यो क्रुसबाट तपाईँ र मलाई गर्नुभएको त्यो प्रेम लाई हामी एकचोटि महसुस गरौँ। कति त्यो महान प्रेमले हामीलाई प्रेम गर्नुभयो। त्यहाँ निस्वार्थ प्रेम छ, कुनै पनि शर्त सहितको प्रेम छैन। त्यो अनकन्डिसनल लभले हामीलाई प्रेम गर्नुभयो। परमेश्वर प्रेमको सागर हुनुहुन्छ, परमेश्वर प्रेमले भरिपूर्ण हुनुहुन्छ। उहाँ आफैमा सुन्दर, अत्यन्तै प्रेमी, अत्यन्तै दयालु, अत्यन्तै कृपालु, क्षमालु, अत्यन्तै उहाँ चाहिँ कोमल, अत्यन्तै उहाँ हम्बल, नम्र परमेश्वर, तर भस्म पार्ने परमेश्वर पनि हुनुहुन्छ। यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। हामी बाँचौँ भनेर परमेश्वरले ख्रीष्टलाई यो संसारमा दिनुभयो अनि ख्रीष्टले आफ्नो अन्तिम काम सधैँको लागि मानव जातिको अनन्त जीवनको निम्ति
त्यो पाओस् भनेर हामीलाई उहाँसँगै स्वर्गीय त्यो घरमा सहरमा हामीलाई हुन पाउन् भनेर हामीलाई हाम्रो लागि क्रुसबाट हामीलाई उहाँले आफ्नो बलिदानले हामीलाई प्रेम गर्नुभयो। योभन्दा अर्को ठुलो प्रेम हुन सक्दैन तपाईँ र लागि, तपाईँ र मेरो लागि योभन्दा अर्को कुनै पनि ठुलो प्रेम परमेश्वरबाट हुन सक्दैन। यही नै हो परमेश्वरले आफ्नो पुत्रद्वारा प्रेम देखाइसक्नु भएको छ, प्रेम तपाईँ र मेरो जीवनमा खनाइसक्नु भएको छ। यही नै हो प्रियहरू, उहाँको सुन्दर, चोखो, निर्मल, पवित्र, स्वच्छ, अद्वितीय, शर्तरहित, निस्वार्थ प्रेमले प्रेम गर्नुभएको छ। अपरिवर्तनीय प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। कहिले पनि अदल बदल नहुने प्रेम, कहिले पनि त्यो घटेर सुकेर हराएर नजाने प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। आसमानभन्दा पनि फराकिलो, सागरभन्दा पनि गहिरो त्यो प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। कुनै पनि हाम्रो मानवीय शब्दहरूले हामी बयान गर्ने त्यो शब्दहरू छैन, त्यो अधुरो रहन्छ, त्यो अपुरै रहन्छ। हामीले जति नै उहाँको प्रेमको विषयमा हामीले लेखे तापनि त्यो कहिले पनि पुरा हुँदैन प्रियहरू, त्यो अधुरो नै रहन्छ। उहाँको त्यति महान प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। हामी कहिले पनि बखान गर्न सक्दैनौँ, कहिले पनि हामी वर्णन गरेर हामी सक्दैनौँ उहाँको प्रेमलाई। बरु सागरको पानी रित्तिन सक्छ, मसी सिद्धिन सक्छ संसारभरिको, त्यति महान प्रेमले हामीलाई प्रेम गर्नुभयो। त्यो क्रुसबाटको त्यो तपाईँ र मलाई गर्नुभएको त्यो प्रेमलाई हामीले थाहा गरौँ। कति महान प्रेमले हामीलाई प्रेम गर्नुभयो, आफ्नो जीवन बलिदान दिनुभयो। के तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभयो? अवश्य प्रेम गर्नुभयो। अब कसरी थाहा पाउने त? यही हो प्रियहरू, परमेश्वरले पुत्र येशू ख्रीष्टलाई यो संसारमा दिनुभयो मानिस जातिहरू बाँचोस् भनेर। पुत्र येशू ख्रीष्टको नाउँमाथि होइन विश्वास गर्ने हो। अनि येशू ख्रीष्टले गर्नुभएको त्यो क्रुसमा आफ्नो बलिदान, आफ्नो जीवनलाई सुम्पाउनु भयो, आफ्नो जीवन दिनुभयो, त्यो क्रुसमा टाँगिन दिनुभयो। र संसारको मान्छेहरूले रहँदा बस्दा यो संसारमा 2 दिने जीवनमा संसारको मानिसहरूले तपाईँ र मलाई 2 दिने जीवनमा घाटसम्म मात्रै साथ दिने हो, त्यसपछि तपाईँ र म एक्लै हो। यस कारणले गर्दाखेरि परमेश्वरसँग रहिरहने हो भने, अनन्त चिरकालसम्म रहिरहने हो भने ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्न आवश्यक छ। उहाँको प्रेमलाई थाहा गर्न आवश्यक छ। उहाँ हामीसँग अनन्तसम्म हुनुहुने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। आमेन। तपाईँ र मेरो साथमा अनन्त चिरकालसम्म रहनुहुने, तपाईँ र मेरो साथमा भइरहनुहुने एकजना व्यक्ति मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट। आमेन। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।